भरी यो खतरनाक र प्रतिक्रियावादी विचारधारा प्रचलित 30-35 वर्ष प्रचलित छ नि, जसले विश्वलाई सम्पन्न बनाउँछ भनिन्छ नि, जसको तरङ्गमा बिचरा प्रखर विद्वान मार्क्सवादीहरू फस्या छन्, बाबुराम भट्टराईदेखि लिएर कोसम्म भन्ने फस्या छन्। यो विचारधारै गलत हो। यो विचारधाराको आधारमा थर्ड वर्ल्डको नवनिर्माण हुँदैन। काङ्ग्रेस पनि त्यसै फसेको, ब्रडली स्पिकिङ। अब यसपछि खुद्रा कुरा गर्ने हो भनेदेखि ओलीको अहम मान्यता, शेरबहादुरजीको गैर जिम्मेदारी, धेरै कुरा भन्न सकिन्छ। त त्यो चाहिँ खुद्रा कुरा हुन्, भारतसितको हाम्रो सम्बन्ध, असमान सम्बन्ध, धेरै कुरा बौलाउन सकिन्छ। चिन र भारतको चाप, समकालीनताको द्वन्द्व यथार्थ बुद्ध रहन्छ मान्छे, समकालीनताको यथार्थ द्वन्द बुद्ध रहन्छ मान्छे। यो विगत 100 वर्षको जुन इतिहास छ, बोल्सेविक क्रान्तिदेखि अहिलेसम्मको इतिहास, यो सानो इतिहास होइन, मामुली इतिहास होइन। 100 वर्षको र इतिहास भनेको के हो भने, सबै मार्क्सवादीले भन्छन् हाम्रो सिद्धान्त भनेको ऐतिहासिक भौतिकवाद हो। सबै समाजवादीले भन्छन् इतिहास बाहेक सिक्किम ठाउँ कहीँ पनि छैन। के हामीले अवतारवादमा विश्वास गर्नुपऱ्यो, राम आउँछन्, कृष्ण आउँछन्, कल्की अवतार आउँछन्, होइन? हिजोको हाम्रो अनुभवबाट हामी अगाडि बढ्दै जानुपऱ्यो। अब अहिले आफूलाई कम्युनिस्ट भन्ने मित्रहरूको सबभन्दा ठुलो समस्या मलाई के छ भने, खास गरी माओवादी मित्रहरूको अथवा पूर्व माओवादी मित्रहरूको, कि उनीहरूले कहाँ चाहिँ आफ्नो कि बदलिएको हिजोको मान्यता, त्यो बदलिएको प्रस्तुतिकरण कहाँ छ त? कुन कुरा छोडे, कुन कुरा छोडेको छैन त? यो सुन्दा ऐतिहासिक भौतिकवाद छोडेको छैन, द्वन्द्वात्मक भौतिकवाद पनि छोडेको छैन, कुरा जनवादी केन्द्रता पनि छोडेको छैन। जनवादी केन्द्र कुरा गर्छन् पार्टी, जनवादी केन्द्र भन्छन्, अनि सायद अतिरिक्त मूल्य पनि छोडेको छैन, अनि सर्वार वर्गको तानासाही छोड्या एउटा त्यो भन्नु पऱ्यो नि त। त्यो यथावत छ भने पुग्दैन। यस मुलुकमा एउटा खास त्यसको विशेषता छ कि यस कुनै पनि कुरालाई हामीले बुझ्दाखेरि तत्कालीन परिस्थितिको वर्गीय र नेपाल भएकोमा जातीय पनि, अथवा जाति भन्नाले जाति र जनजाति जोडेर राख्ने मैले, लैङ्गिक पनि, जातीय लैङ्गिक जनजातीय दृष्टिकोणबाट वर्गीय दृष्टिकोणमा हेर्दाखेरि त राज्यको संरचना त बदलिएको छैन कि हेर्नुहोस् पुगेको। संसदमा हामीले केही मान्छे अहिले भर्खरै पुर्याएका छौँ, ती पनि को पुगेका छन्? चाहे महिला चाहे दलित पुग्दाखेरि जो नेताका कृपाले पुगेका छन्। संसदमा सांसद भएका महिला न त महिलाको हितको प्रतिनिधित्व गर्छन्, नेता विशेषको हितको प्रतिनिधित्व गर्छन्, न ती दलित दरिद्रका पक्षमा बोल्ने ठाउँमा छन्। क्रान्तिको परिभाषा के हो भने, त्यो क्रान्तिले सर्वप्रथम तपाईँको र मेरो सम्बन्धमा अन्तर ल्याउनुपर्छ। पत्रकार श्रमिक हुन् एक किसिमले, सचेत श्रमिक हुन्थे, त्यसैले समाजवाद सम्बन्धी हाम्रो बुझाइ नै फरक छ। समाजवाद भनेको फलानुको साटो फलानु मन्त्री हुने भन्ने कुरा, त्यसैले के भयो ओलीका नजर अब सब आएको छ, चित्त बुझाएको छु यहाँभन्दा के हुन्छ सुखलाई पुगिसक्यो। ओली ठिक होइन भन्ने मान्छेलाई के लागिरहेछ भने, ओली भएर पो म भए देखाइन्थ्यो भने, तपाईँको विवेकशील पार्टीलाई लाग्यो होला विवेकशील पार्टीको बहुमत आयो देखाइदिन्छु भनेर। वास्तविक कुरो के भने, यसरी पार्टी बद्लेर दल बद्लेर हुँदैन, परिवर्तन अपेक्षाकृत गहन प्रक्रिया हो, जसबाट हामी अनभिज्ञ छौँ, जसबाट हामी अनभिज्ञ मात्र छौँ, निरपेक्ष छौँ। बिपी आफ्नो पुस्ताका उहाँ जति बहुपठित र विज्ञ अर्को निराला थिए नि त। काङ्ग्रेस सत्तामा आएदेखि नै एकादिन उसले बिपी गोरेर आएको त्यो शिक्षाहरू बिर्स्यो, त्यो कुनै एउटा नबुझेको मान्छेले भने जस्तो गर्यो र एकदम त्यो तथाकथित मार्केट, तथाकथित भन्दैछु मार्केट स्वायत्तताको नाममा अर्को ब्रान्डमा पऱ्यो।